साथीहरु, आजको यस भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा कसरी एक्सेलमा जस्तै सूत्रहरू प्रयोग गर्न सकिन्छ त्यस बारेमा जानकारी हासिल गर्नेछौं। धेरैजनाले वर्डमा पनि एक्सेलमा जस्तै सूत्र प्रयोग गर्न सकिन्छ भन्ने कुरा सुन्दा अचम्म मान्नु भएको हुन सक्छ। हजुर, एक्सेलमा जस्तै वर्डमा पनि केही सूत्रहरू प्रयोग गर्न सक्छौं। यहाँ तपाईहरुले एउटा तालिका देख्न सक्नुहुन्छ, टेबल। यहाँ तरकारीको विभिन्न तरकारीहरू, त्यसको प्रति केजी मूल्य परिमाण रहेको छ। अब यहाँ हामीलाई यहाँ गुणनफल चाहिएको छ र अन्तिममा यहाँ योगफल अनि त्यसरी नै औसत मूल्य चाहिएको छ। यसकारण म सबभन्दा पहिले यो गोलबेडाको जम्मा मूल्य निकाल्न गइरहेको छु। मैले कर्सरलाई यहाँनिर लगेँ। अब तपाईहरुले यहाँ माथि टेबल टुल्सको लेआउटमा क्लिक गर्नुहोस् र यता छेउपट्टि फर्मुलामा क्लिक गर्नुहोस् र यहाँनिर इक्वल्स टु सम लेफ्ट भनिएको छ। हामीलाई यहाँ गुणनफल चाहिएको छ, यसकारण म यहाँ प्रोडक्ट लेख्दछु, PRODUCT प्रोडक्ट, र ओके गरेँ र यहाँनिर जम्मा मूल्य 640 आएको छ। अब म यसलाई सेलेक्ट गर्छु कन्ट्रोल C गरेर र यसलाई कन्ट्रोल V गर्दै पेस्ट गर्दै सबैमा म पेस्ट गर्नेछु। कन्ट्रोल V गर्दै म पेस्ट गर्नेछु। यहाँ यसरी पेस्ट गर्दैछु म र सबैमा पेस्ट भएको छ। अब यो सबैलाई सेलेक्ट गर्नेछु र यो सबैलाई सेलेक्ट गरे पछाडि म F9 की थिच्छु। F9 की थिचेपछि सबैमा गुणनफल आएको छ। अब हामीलाई यहाँनिर यसको कुल जम्मा कति छ त, यसको योगफल चाहिएको छ। फेरि पनि हामी त्यही फर्मुलामा जानेछौँ। अब यहाँनिर सम अबोभ, माथिका सबैको योगफल चाहिएको छ, यसकारण यसलाई म ओके गर्नेछु र यसरी जम्मा 4700 आएको छ। अब यतापट्टि तपाईले देख्न सक्नुहुन्छ औसत मूल्य। औसत मूल्यका लागि पनि म फेरि फर्मुलामा जानेछु र यहाँनिर सम अबोभको छ। अब हामीलाई सम हैन, एभरेज चाहिएको छ, त्यसकारण म एभरेज लेख्छु, AVERAGE एभरेज र म इन्टर गर्छु र औसत मूल्य 88 रुपैयाँ 13 पैसा यहाँनिर देखाएको छ। यस प्रकारले मैले यहाँनिर औसत मूल्य, एभरेज निकाल्ने, सम निकाल्ने अनि त्यसरी नै प्रोडक्ट निकाल्ने मैले यहाँनिर गरेको छु, तपाईले देख्नु भएको छ। र त्यसरी नै हामी विभिन्न यो अरु पनि प्रयोग गर्न सक्छौं। तपाईले यहाँनिर पेस्ट फंक्सनमा देख्न सक्नुहुन्छ। यहाँ ABS, एन्ड, एभरेज, काउन्ट, डिफाइन, फल्स, इफ, INT हैन, म्याक्स, मिन, मिनिमम, MOD, NOT, और प्रोडक्ट, राउन्ड, साइन इत्यादि यी सूत्रहरू हामी यहाँ वर्डमा प्रयोग गर्न सक्छौं। म यसलाई हटाइदिन्छु। अब मानौ मैले कुनै एउटा परिमाणलाई चेन्ज गरेँ, जस्तै यहाँनिर आलु 85 को ठाउँमा 80 बनाइदिएँ र मलाई यो हेर्न सजिलोको लागि मैले यसलाई रातो बनाइदिएँ, कलरफुल बनाइदिएँ। त्यस्तै बन्दाकोपी 65 लाई मैले 60 बनाइदिएँ र यो गाजर परिमाण 8 लाई मैले 12 बनाइदिएँ र त्यसरी नै यो गोलभेडा 8 केजी लाई मैले 11 केजी बनाइदिएँ। यो गोलभेडाको मूल्यलाई पनि मैले रातो बनाइदिएँ अनि त्यसरी नै यो गाजरको परिमाणलाई पनि रातो बनाइदिएँ। अब यहाँनिर परिवर्तन केही पनि देखिएको छैन। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ परिवर्तन केही पनि देखिएको छैन। बन्दाकोपीलाई पनि मैले रातो बनाएँ। यो 4 वटा हामीले परिवर्तन गरेका छौं, तर यहाँ जम्मा मूल्य जस्ताको तस्तै छ, औसत मूल्य पनि जस्ताको तस्तै छ। यसको लागि तपाईले यो सबैलाई सेलेक्ट गर्नुहोस् र फेरि पनि F9 थिच्नुहोस्। यहाँनिर परिवर्तन देख्न सक्नुहुन्छ। अघिको मूल्य र अहिलेको मूल्य, अघि जम्मा कति थियो अनि अहिले 5180 आएको छ अनि त्यसरी नै औसत मूल्य पनि परिवर्तन भएको छ। यसरी हामी वर्डमा पनि यो विभिन्न सूत्रहरू प्रयोग गरेर हिसाबहरू गर्न सक्छौं। साथीहरु, तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो बटनमा थिचेर सब्स्क्राइब गरिदिनु होला र सँगैको बेल आइकनमा
अलमा क्लिक गरिदिनु होला र यस भिडियोलाई लाइक र अनि सेयर गरिदिनु होला। धन्यवाद।